हाँ हो गया। संगीता दी आप इधर आप दिख नहीं रही। जय गोरखा सबै जनालाई नमस्कार। तपाईहरुलाई लाग्छ होला यति बेला राति पुलिस थानाबाट अहिले कति एक बज्नु आट्यो पुलिस थाना किशनगढबाट हामीहरु यहाँनिर लाइभ गरिरहेको छौँ किन गरे होला भनेर तपाईहरुले सोच्नु हुँदै होला। तपाईहरुलाई सबैलाई थाहा छ आजको दिनमा जुन चाहिँ केस भएको छ खरसाङको पंखाबारीमा भएको छ जहाँनिर चाहिँ एउटा लेडीलाई कुटपिटाई उत्पीडन भएर उसको हस्बेन्डले कसैसँग लागेको छ भनेर एउटा आइडिया लगाएर उसको त्यो त्यो कहानी चाहिँ यस्तो रहेछ कि त्यो केटाले त्यो नोकरी छोडिएको रहेछ र केटीले पनि घर चलाउनको लागि सोसियल नेटवर्किङ मार्केटिङहरू अलग अलग कुराहरू कामहरू तरिकाले गर्दै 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 घर पाल्नको लागि घरलाई स्याहार्नको लागि उसले त्यस्तो गरेको रहेछ। तर उसको बुढाले उमाथि नराम्रो नजर लगाएर चाहिँ उसलाई रेड ह्यान्ड पक्रे भनेर चाहिँ अस्तिको दिन नै लङ ब्युटी स्टेटमा चाहिँ त्यो केटीलाई चाहिँ एउटा पोलमा पब्लिकको सोसाइटीको बिचमा सबैको बिचमा पोलमा राखेर चाहिँ बाँधेर त्यो केटीलाई पिटाइ उत्पीडन गरेर कुटपिटाइ गर्यो। त्यसको कुरा सहनु नसकेर उसको 13 वर्षको छोरीले चाहिँ पोइजन खाएर आज आफ्नो लाइफ र डेथको लागि ब्याटल फाइट गरिरहेको छ नर्थ बेङ्गल नर्सिङ होममा। र यो विषयहरू यति बिना यो मिडियाले अगाडि ल्याएपछि मैले यो कि म एज अ ह्युमन राइट्स लयर एज अ सोसियल एक्टिभिस्ट भएर डिटेल इन्भेस्टिगेसन गर्दै गर्दाखेरि चाहिँ मैले यो जान्नमा आयो यस केटाको चाहिँ दुई पहिल्यैबाट बिहा भएको रहेछ पहिलाको बुढी चाहिँ मरेको रहेछ सेकेन्ड पहिलाको वाइफबाट उसको दुईवटा छोरीहरू रहेछ र यो सेकेन्ड वाइफको चाहिँ एउटा छोरी रहेछ 13 सालको। त्यसमा चाहिँ उसको छोरी पहिलाको छोरीहरू र यो लेडी यो केटी चाहिँ ट्याक्कै नै नमिल्दो रहेछ यो अहिलेको यो जुन चाहिँ जसलाई चाहिँ उत्पीडन गर्यो भिक्टिम भनौँ भिक्टिम चाहिँ ट्याक्कै नै नमिल्दो रहेछ र त्यो उत्पीडन गर्दाखेरि चाहिँ त्यस्तो प्रकारले गर्दाखेरि चाहिँ देख्नु न उयो आपस्तमा नमिल्दाखेरि चाहिँ त्यो एक आपस्तिको त्यो उयो जस्तो पनि लाग्यो हामीलाई चाहिँ आपस्तिको त्यो तालमेल नमिलेर घरमा फ्यामिलीमा नमिलेर चाहिँ तिनीहरूले त्यो एउटा रिभेन्ज टाइपले अब अहिले केटा बाहिरबाट आएर उसलाई उस्काएर त्यस्तो गऱ्यो भन्ने कुराहरू आउँछ त्यो त द्याट इज अ म्याटर अफ इन्भेस्टिगेसन। तर सबैभन्दा ठुलो कुरा चाहिँ यो हो हाम्रो जस्तो जग्गामा खरसाङमा अनि जुन चाहिँ लङ ब्युटी स्टेट खरसाङमा चाहिँ खरसाङ जस्तो जग्गामा यो कुनै देहाती जग्गा होइन कुनै यस्तो जग्गा होइन दार्जिलिङको डिस्ट्रिक्टभित्र खरसाङ सब डिभिजनमा जो मेन लाइन लङभ्यू जस्तो जग्गामा यस्तो एक्टिभिटी चाहिँ कसरी भयो त्यो मान्छेले त्यो लेडीलाई बिजुलीको पोलमा टाई गरेर राख्दाखेरि चाहिँ कसरी चाहिँ हाम्रो मान्छेहरूले त्यहाँ वरिपरिको मान्छेले हेऱ्यो त्यो केटीले त्यसरी भिडियो फोटो बनाउँदै गर्दा कराउँदै गर्दा किन हाम्रो मान्छेहरू बोलेन होइन त्यो विषयहरू चाहिँ हामीले सोच्नुपर्ने अवस्था थियो। तर पनि हाम्रो त्यहाँ कोही पनि मान्छे बोलेन तर त्यहाँनिर मैले सुन्नुमा भन्नुमा आउँदाखेरि चाहिँ गाउँकोहरू सबैजना एक भएको छ तर मलाई थाहा छैन कतिजना गाउँकोहरू एक हुनुभएको छ एक हुनुभएको छैन। सबैभन्दा पहिला चाहिँ नियम कानुन छ होइन का उयो छ के अरे पुलिस छ ल छ तपाईँहरूको त्यस्तो केही परिस्थिति थियो भने तपाईँले घरभित्र झगडा गर्नु पर्थ्यो अनि आजको दिनमा मलाई भन्दैछ तपाईँले इन्टरफियर किन गरेको भन्दा बुढाबुढीको झगडा भन्दा यो बुढाबुढीको झगडा होइन सार्वजनिक हो तपाईँहरूले यो एट्रोसिटिज गर्नुभएको छ यस्तो प्रकारले चाहिँ कसैलाई पनि यसरी चाहिँ कुटिँदैन यसरी ओपनली कुटिँदैन त्यसलाई तपाईँले डिभोर्स दिनुहोस् डिभोर्स फाइल गर्नुहोस् यसलाई तपाईँले सबै कुरो गर्नुहोस् होइन तर यस्तो प्रकारको चाहिँ तपाईँहरूले चाहिँ उत्पीडन तपाईँहरूले गर्नु ट्याक्कै नै सुहाउँदैन हुँदैन पनि र यसको विषयमा डिटेलमा इन्भेस्टिगेसन गर्दाखेरि चाहिँ जसो तसो गरेर त्यो केटीलाई भिक्टिमलाई चाहिँ त्यहाँबाट भगाएर अर्को जग्गा सारेको छ आजको दिनमा उसको माइताघरमा माइताघरले सपोर्ट दिएर बसेको छन् अनि त्यहाँनिर अहिलेसम्म पनि त्यहाँ एफआइआर किन रेजिस्टर भएको छैन त्यहाँको एमपीहरू कहाँ जानुभएको छ त्यहाँको के अरे त्यहाँ जिटिएको अध्यक्षहरू कहाँ हुनुहुन्छ तपाईँहरू यस्तो ठुलो कुरा तपाईँहरूको नाकको तल हुँदैछ एउटा चेलीलाई उत्पीडन गरेको छ अहिले तपाईँहरूले भन्नुहुन्छ नि यति राति 11 बजी राति हामी यो थानामा के गर्दैछु भन्दाखेरि मैले चाहिँ डिटेल इन्भेस्टिगेसन गर्दाखेरि चाहिँ मैले त्यो भाइसँग पनि बात गरेँ पीडितसँग पनि बात गरेँ पीडितलाई भन्दाखेरि पीडितले भन्यो के अरे मलाई चाहिँ मेरो छोरीलाई बात गर्नु चाहन्छु किनभने मेरो छोरी यसरी भएर भएको छ र उसको छेमासँग चाहिँ कसो तसो गरेर बात भयो भनेर मैले त्यो कुरा चाहिँ त्यसको हस्बेन्डसँग बात गर्दाखेरि चाहिँ भन्यो कि उसको हस्बेन्डले चाहिँ टोटली के भन्छ यसको कुरा सुन के भन्छ मसँग कुरा गर्दा मैले भाइ तपाईँले आमासँग नानीको बात गराउनुपर्छ अहिले नानीको हालत कस्तो छ भन्दा स्टेबल छ बातहरू गर्छ भन्दा चाहिँ मैले एकपल्ट नानीसँग बात गराइदिनुहोस् तर तपाईँले यो कुरा चाहिँ ठिक गर्नु भएन भनेर त्यो भाइलाई मैले भन्दाखेरि चाहिँ त्यो भाइले चाहिँ उसको दिदी बस्दो रहेछ यहाँनिर के हो नाम रुबिना होइन रुबिना भन्ने लेडी चाहिँ दिल्लीमा बस्दो रहेछ उसको फ्यामिलीसँग उसको रुबिनाले चाहिँ मलाई थ्रेट गर्यो
मलाई भनि तलाई म हेर्छु मेरो पीछा गर्यो हैन मलाई यहाँ नेर म किशनगढ मुनिका यो बसन्त बिहार एरिया तिर म घुम्छु मलाई फोन गर्यो मलाई स्टकिङ गर्यो मेरो पछि आएर त्यसले भन्यो के भन्छ तँ चाहिँ कर्सेङको हो तँ लङभ्यूको तँलाई लङभ्यू लगेर तँलाई म यस्तो गर्छु उस्तो गर्छु अन्य अन्यथा शब्दहरू बोल्यो अनि मलाई दिल्लीमा पनि तँलाई म हेर्छु तेरो वकिलगिरी चाहिँ तेरै भित्र राख भनेर मलाई थ्रेट गर्दा अरे भाइ म त तेरो चाहिँ हाम्रो यो घर परिवारको आधारको कुरा हो तँ चाहिँ किन इन्टरफेयर गरेको तिमीले चाहिँ इन्टरफेयर नगर भनेर भन्यो अरे म त इन्टरफेयर गर्छु किनभने म ह्युमन राइट्स एक्टिभिस्ट हो ह्युमन राइट्स लयर हो म त इन्टरफेयर गर्छु किनभनेदेखिको जुन चाहिँ विषय चाहिँ घरदेखिको बाहिर आएर बिजुलीको पोलमा एउटा केटीलाई त्यो तिम्रो बुढी थियो कुनै समयमा त्यो भाइको बुढी थियो अहिले जुन चाहिँ यो रुबिनाको पनि भन्छ मेरो भाइ थियो भनेर बुहारी थियो तिम्रो बुहारी थियो त्यस्तो कुरा थियो भने ऊ कोहीसँग लागेको थियो कोहीसँग पनि त्यस्तो प्रकारको विषयहरू भएको थियो भनेदेखिको चाहिँ तपाईँहरूले घरभित्रै मिलाउनु पर्ने थियो तर यो सामाजिक भएको कारणले यसले चाहिँ हरेक घरको चेली छोरीलाई छोरीलाई कसको घरमा लडाइँ हुँदैन को अर्कासित लाग्दैन थुप्रै मान्छेहरूको त्यस्तो सिचुएसन्सहरू इस्युजहरू भएको हुन्छ तर कसैसँग लाग्यो भन्दामा यसरी पब्लिकली कुनै पनि चेलीहरूलाई कुनै पनि उसहरूलाई चाहिँ उत्पीडन चाहिँ गर्नु पाउँदैन यो चाहिँ एकदमै डरलाग्दो यो कमन इन्टेन्सनले यो अल यो चाहिँ पुरा मिलाएर सबै मिलाएर यिनीहरूले प्रपरली गरेर यो कन्सपिरेसी गरेर चाहिँ यो लेडीलाई चाहिँ यसरी कुटेको हो अनि त्यो 13 सालको नानीले चाहिँ आमाको त्यो कन्डिसन देख्न नसकेर चाहिँ नानीले आज पोइजन खाएर त्यो नानीको अवस्था त्यस्तो डरलाग्दो भइरहेको छ मैले किन मेरो किन अधिकार छैन हरेक खरसाङवासी बोल्नुपर्छ हरेक लङभ्यूवासी बोल्नुपर्छ मलाई भन्छ तँ खरसाङको होइन म हो खरसाङको हो तिमीहरू जस्तोसँग डरायो भनेदेखिको भोलि म स्टेटसँग कसरी फाइट गर्नु भोलि म नेसनसँग कसरी फाइट गर्नु हामीले एक एकजनाको भोइस नेसनमा स्टेटमा हरेक जग्गा हामीले पुऱ्याएर हिँडेको छु हरेक जग्गा हामीले गरेर हिँडेको छु बुझ्यो तिमीहरू जस्तोसँग चाहिँ हामी डरायो भनेदेखिको म त यो केटीलाई न्याय दिलाउनुको लागि कुनै पनि ग्राउन्ड त कुनै पनि एरिया तक म जानु सक्छु र म राजु विष्टज्यूलाई पनि नम्र निवेदन गर्दछु यहाँबाट तपाईँ हाम्रो त्यहाँको एमपी हुनुहुन्छ आजको दिनमा एउटा चेलीलाई समाजले यस्तो प्रकारको उत्पीडन गरे उसको हस्बेन्डले उसको फ्यामिलीले उसलाई यस्तो उत्पीडन भनेदेखिको तपाईँले डिटेल इन्भेस्टिगेसन माग्नुहोस् मैले भने त्यो केटी लागेको थियो अरे घरमा टेन्सन थियो 5 सालदेखिको हामीलाई यस्तो इस्युजहरू भइरहेको थियो 5 सालदेखिको यस्तो यस्तो कुराहरू हामीलाई भइरहेको थियो भनेर भन्दाखेरि पनि मैले भने त्यो तपाईँहरूले भित्र सर्ट आउट गर्नुपर्ने थियो तपाईँले कानुनी दाउपेच खेल्नुपर्ने थियो तरिकाले तपाईँले गर्नुपर्ने थियो तर तपाईँले चाहिँ यस्तो प्रकारले गरेर चाहिँ ट्याक्कै नै हुँदैन तपाईँले समाजमा यसरी कसैको छोरी चेली पनि कसैको चेली छ कसैको छोरी छ तपाईँको हजबवाइफ त्यो कुनै समयमा एउटा नानीको आमा हो ऊ एउटा तपाईँको वाइफ मात्रै नभएर एउटा सामाजिक तौरमा अरू पनि सम्बन्धहरू हुनसक्छ र अहिले एकछिन लाइट गयो यहाँनिर थानामा र यस्तो प्रकारले हामीले यो केस चाहिँ उसले चाहिँ उनीहरूको उसको फ्यामिलीले अहिले मलाई 2-3 जनासँग मैले यो केस इन्भेस्टिगेसनमा बात गर्दा भन्यो गाउँले प्रेसर गर्छ अरे उसको रिलेटिभले प्रेसर गर्छ अरे यो भिडियो कसले बनायो त्यसलाई मलाई भन देखा भन्छ अरे किन कुनै पनि इन्डिभिजुअलले गर्यो यो गलत गर्यो यो गलत गरे सही गरेन अनि मैले इन्भेस्टिगेसन गर्दैछु मलाई के गर्नु सक्छु तिमीहरूले गरन लु म त म खरसाङको हो म खरसाङको पक्का खरसाङको हो म पहाडको छोरी हो पहाडमा हुर्केको जन्मेको अनि आफ्नो जाति र माटोलाई माया गरेर रातको 1 बजी पनि नभनिकन 3 बजी पनि नभनिकन दिन रात गरम ठन्डा पानी केही नभनिकन हामी यसरी एक्टिभिस्टहरू बाहिर निस्केर काम गर्ने हामी हो र रुबिनालाई मेरो थ्रेटनिङ त होइन वार्निङ पनि म भन्दिनँ थ्रेटनिङ चाहिँ उसले मलाई दिएको छ आजको दिनमा उसले भनेको छ कि मलाई उसले नराम्रो उत्पीडन गर्ने मलाई घरमा उता दार्जिलिङ खरसाङको मान्छेहरू सुनिराख्नुहोस् है मलाई घरमा थ्रेट गर्ने अरे घरमा चढ्नु नदिने आउनु नदिने अरे होइन लङभ्यूमा म जानुपर्ने उसँग अनि मैले समाजलाई फेस गर्नुपर्ने म कुनै पनि एरियामा जानु सक्छु जब म स्टेटको अगेन्स्टमा खडा हुन सक्छु सुप्रिम कोर्टमा भनेदेखिको जब म आफ्नो जातिको लागि आफ्नो एउटा सिना खडा गरेर आफ्नो जातिको लागि गोली थाप्नु हामीले अगाडि सक्छ भने यो त केही होइन तिमीहरू जस्तो भुसुनासँग त म ट्याक्कै डराउँदिनँ रुबिनालाई मैले आज यहाँ मैले थानामा आएर कञ्चन थानामा आएर जिडी दिएको छु पुरा मैले यहाँनिर गरेको छु भोलिभित्रमा उसले मलाई माफी मागेन भने ओपनली माफी मागेन भने भिडियोमा माफी मागेन भनेदेखिको जसरी पनि हुन्छ उसले मलाई माफी माग्नुपर्छ हाम्रो टिमसँग आएर भेटेर माफी मागेन भनेदेखिको उसलाई म क्रिमिनल चार्जहरू लगाएर अरू केसहरू लगाएर उसमाथि म मुद्दा ठोक्ने छु किनभनेदेखिको उसले आज मेरो ज्यानको लागि ज्यान मालको लागि उसले मलाई थ्रेट गर्दैछ उसले मलाई हेर अब तपाईँहरू सोच्नुहोस् न त्यो एउटा लेडीलाई एउटा 13 सालको आमालाई उसको बुहारीलाई त्यो केटाको वाइफलाई कुनै पनि कुराले अर्का केटासँग लाग्यो या कुनै अब कोही मान्छे त्यो केटीको
भर्जन पनि मैले सुने काई कामबाट आउँदाखेरि बाटोमा बसेर चिप्स र पानी खाँदै गर्दा चाहिँ तिमीले चाहिँ के रेड ह्यान्ड भेट्यौ त्यो भाइलाई त्यो भूषण भाइलाई पनि म सोध्छु हैन त्यस्तोमा तपाईहरुले यस्तो पब्लिक मान्छे उठाएर धुलाई गर्नु लाउने गर्न सक्दाखेरि तपाईहरुको त भनेपछि त दिल्लीमा पनि तपाईहरुको त ज्याकर होला नि त कनेक्टिभिटी होला नि त भोलिको दिनमा मलाई के भयो मलाई बाटोमा किनभने हामी त तपाईहरु जस्तो त्यो गलीमा त्यसरी त्यो कन्स्पिरेसी गर्दै हिँड्ने हैन हामी त समाजमा सोसाइटीमा हामी यो दिल्ली नेशनल क्यापिटलमा बस्ने हो भोलि तपाईले मलाई चारजना मान्छेको छेउमा पनि तपाईले बेइज्जती गर्ने शब्द भन्नु भएन मेरो लागि ठुलो धक्का हुन्छ र तपाईले चाहिँ छिटो भन्दा छिटो रुबिना जिउ तपाई रक्सी खानु भएको थियो होला सायद को बुढाले रक्सी खानु भएको थियो होला यो केटाको चाहिँ ब्याकग्राउन्ड के हो कसो हो यो उत्पीडन गर्ने पहिला नि तपाईले आफ्नो ढाडमा नि जुम्रा हिनेको देख्नुस् कि अर्काको ढाडमा भैंसी आफ्नो ढाडमा भैंसी हिनेको देख्नुस् कि अनि जुम्रा हिनेको तपाईले चाहिँ थाहा हुन्छ बुझ्नुभयो आफ्नो ढाडमा चाहिँ यत्रो भैंसी चढिरहेको छ नि तपाईको पनि खुलदुल गर्न सक्छु को यहाँनिर हामी मुनिरकामा के हो कसो हो भनेर अनि यो केटा पनि तपाईहरुले नसोच्नुस् म भिक्टिम बहिनीलाई भन्छु मैले उसँग कन्टीन्युअसली मैले बात गरिराख्छु रिपोर्टर भाइहरुसँग बात गरिराख्छु नडराउनुस् पहिला चाहिँ कन्सर्न पीएसमा कर्सेङको थानामा या उसको जुनै पनि एरियामा छ यो केस चाहिँ डिटेलमा रेजिस्टर भएको हुनुपर्छ रेजिस्टर हुँदाखेरि तपाईहरुले ध्यानमा राख्नुहोस् यसलाई कपी टु एसपी दार्जिलिङ कपी टु नेशनल ह्युमन राइट्स कमिसन कपी टु नेशनल कमिसन फर वुमेन कपी स्टेट एन्ड नेसनल जुन चाहिँ दिल्लीबाट हुन्छ प्लस कपी टु सेभरल अर्गनाइजेसन्सहरूलाई पनि दिनुहोस् चाइल्ड एन्ड डेभलपमेन्टलाई पनि दिनुहोस् तपाईँहरूले कपी गरेर यो केसमा चाहिँ यो केटा आजसम्म किन एरेस्ट भएको छैन त्यो केटीलाई त्यस्तो उत्पीडन गरेर उसकोमा फिजिकल चोटहरू हुँदा पनि आजसम्म एफआइआर किन भएको छैन जिटिएको अध्यक्ष कहाँ हुनुहुन्छ तपाईँ हाम्रो राजु विष्टज्यू कहाँ हुनुहुन्छ निरज जिम्बा भाइ कहाँ हुनुहुन्छ तपाईँहरू एटलिस्ट यो म्याटर मात्रै हेर्नुहोस् एटलिस्ट आजको दिनमा तपाईँहरूले आफ्नो चेलीहरूलाई बचाउन सक्नु हुँदैन तपाईँहरूले आफ्नो चेलीहरूको लागि तपाईँहरूले केही गर्नु सक्नु हुँदैन भोलि तपाईँले गोर्खाल्यान्डको लागि के गर्नुहुन्छ म हामी तपाईँलाई आह्वान गर्छ यो केस अगाडि बढेन भनेदेखिको वी विल बी कम्पेल अनि म चाहिँ यस्तो खालको लयर हो हामी हुनु त हेभी फिस लिएर काम गर्ने लयर हो तर डाउन रोडनहरू गरिब दुखीको लागि चाहिँ आजसम्म हामीले एक रुपियाँ पनि नलिकन फ्रीमा केस लड्ने हो लड्दैछौँ अनि यो भिक्टिमलाई भनेको छु तपाईँलाई त्यहाँनिर केही पनि तपाईँलाई प्रब्लम भयो भने यो केटीलाई प्रोटेक्सन चाहिन्छ नम्बर वान कुरा तपाईँहरू सुन्नुहोस् तपाईँहरू एउटा ध्यान दिएर सुन्नुहोस् जे पनि भयो तपाईँहरूको घरमा कति परिस्थिति थियो यो केटीले के गर्यो भिक्टिमले के गर्यो गरेन होइन के अरे पीडितले तपाईँलाई कति सतायो के गर्यो त्यो सबै सेकेन्डरी भएको छ एट द मोमेन्ट सी इज द भिक्टिम अफ एट्रोसिटिज सी इज द भिक्टिम अफ एट्रोसिटिज तपाईँहरूले उमाथि अत्याचार गर्नुभएको छ सामाजिक बहिष्कार जस्तो समाजमा तपाईँले एउटा चेलीलाई खडा गरेर एउटा अन्त मलाई भन्दैछ के भन्यो भन्दा यो केटाले के अरे भित्र गएर चाहिँ तपाईँले यो लेडीले चाहिँ भित्र गएर उसको बुढीले र के अरे पोइजन खानु आँटेको थियो त्यही कारणले रुपाटाले हल्का बाँधिदिएको थियो भन्यो त्यहाँनिर यो केटाको छोरीले जो 15 साल 16 सालको छोरी छ पहिलाको बुढीको छोरीले क्लियर भनेको छ तपाईँको चेलीलाई हेर्नुहोस् केटा पनि यहीँ छ हेर्नुहोस् भनेको त बाँधेर देखाएको हो नि त अरे भोलिको दिनमा काम गर्छु हामी 10 केटाहरूसँग काम गर्छु तपाईँको छोरीचेली 10 काम गर्छ तपाईँको आमाहरू 10 काम गर्छ यसको मतलब थोडी न हो एउटै रिलेसन हुन्छ सबैसँग एउटै रिलेसन हुँदैन हमेसा मान्छेले याद गर्नुपर्छ र तपाईँहरूले चाहिँ म यो नेताहरू जति पनि हाम्रो पहाडको जति पनि कुराहरू छ विषयमा तपाईँहरूलाई म यो भन्दैछु तपाईँहरूले चाहिँ पुरा पक्का यो चाहिँ एफआइआर रेजिस्टर भएको हुनुपर्छ त्यसको बादमा यो चाहिँ एटेम्प टु मर्डर एबेटमेन्ट अफ फर सुसाइड नानीलाई उनीहरूले उक्सायो सुसाइड गर्नुलाई नानीलाई उक्सायो यो केस लागेको हुनुपर्छ यो केटा एरेस्ट किन भएको छैन यो हिंसालाई उयो गर्ने किन भएको छैन क्रिमिनल इन्टिमिडेसन कन्स्पिरेसी 34 सेक्सन 34 लाग्ने विषयहरू छ यहाँनिर बुझ्नुभयो लिगली गयो भने हामीले धेरै कुरा गर्न सक्छु तर हाम्रो नेताहरूलाई चाहिँ थाहा हुनुपर्छ हाम्रो मान्छेहरूलाई थाहा हुनुपर्छ हामी चाहिँ 24 घन्टा आफ्नो जातिको लागि जागो बस्छु तपाईँहरू बेसी नसुत्नुहोस् यो लेडीले न्याय पाएको हुनुपर्छ नम्बर वान नम्बर टू यो लेडीले आफ्नो छोरीसँग बात गर्ने बोल्ने मौका पाएको हुनुपर्छ छोरीको छेउमा गएको हुनुपर्छ नम्बर थ्री यसको एफआइआर भएको हुनुपर्छ यसले नानी यो मान्छेको खिलाफ एफआइआर भएको हुनुपर्छ हामी सबै जनता उठ्नुहोस् म भन्छु तपाईँहरूले मलाई आज भन्दैछ मलाई यो लेडीले रुबिनाले थ्रेट गर्यो तैँले खरसाङको मान्छेलाई उठाएर उत्पीडन गरिस् होइन खरसाङको मान्छेलाई उठाइस् मेरो भाइको खिलाफ भने म दुनियाँ उठाउँछु म दिल्ली उठाउँछु म संसार उठाउँछु दार्जिलिङ उठाउँछु अल ओभर इन्डिया उठाउँछु म ह्युमन राइट्स कमिसन उठाउँछु नेसनल वुमन कमिसन उठाउँछु मलाई चाहिँ हल्का मण्डल तिमीहरू जस्तो भुसुनासँग चाहिँ म चाहिँ टेर्दिनँ
बुझ्नु भयो म खरसाङमा बस्छु जे नाप्छ नाप्नुहोस् म खरसाङ भोलि के म अहिले पनि आउन सक्छु पर्सि जहिले पनि आउन सक्छु जे नाप्छ नाप्नुहोस् भन्दै म थानाबाट तपाईँहरूलाई आह्वान गर्दैछु हामी आजको दिनमा त्यो यो केटी यो जुन चाहिँ उत्पीडन भएको यो पीडित छ उसको र उसको 13 सालको नानीको लागि हामी यहाँ पानी झरी बर्खा झरीमा हामी 1-2 बजी राति थानामा खडा छु भनेको देखिन्छ हाम्रो खरसाङवासी लङ्गभ्यूवासी पनि तपाईँहरू बुझ्नुहोस् बुझ्नुभयो घरको झगडा घरभित्र राख्नुहोस् रोडमा नल्याउनुहोस् सबैजना उठ्ने दार्जिलिङको जनता लेडिजहरू उठ्ने सबैजना नभए हामी चेलीहरूलाई मारिरहेको छ रेप भइरहेको छ ग्याङ रेप भइरहेको छ अस्ति सिक्किममा पनि रेप गरे के गरे चाकुले दिएर मार्यो होइन रेप गरिरहेको छ ग्याङ रेप गरेको छ वाइ एभ्री टाइम वी वुमेन हेभ टु फेस दिस प्रब्लम्स वाइ वी हामी भात पकाउनु हामी पैसा कमाएर ल्याउनु हामी तिनीहरूको नानीहरू छैन हामीलाई पब्लिकली कुट्नु दिस इज द क्वेसन मार्क एन्ड आई रिक्वेस्ट अल द लेडिज अफ दार्जिलिङ डिस्ट्रिक्ट टु प्लिज कम फरवर्ड एन्ड सपोर्ट दिस कज लेट अस गो टु द डिटेल एन्ड लेट दिस कल्प्रिट बी बिहाइन्ड द बार जेल हुनै पर्छ यिनीहरूलाई भन्ने म आह्वान गर्दछु जय गोर्खा जय हिन्द